प्रजातान्त्रिक मोर्चा गोरुबथान सब डिभिजन कमिटीबाट द्वारा आयोजित यस कुमाई ग्राउन्डमा राखिएका सभाका सभापति महोदय, मञ्चमा आसीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का महासचिव दाजु अमर लामा, डिस्ट्रिक्ट कमिटी का जनरल सेक्रेटरी भाइ विनय अनि अन्य कालेबुङ डिस्ट्रिक्टबाट आउनुभएको नेतृत्ववृन्द, नारी शक्ति डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट, उहाँका सहयोगीहरू, यस सब डिभिजनका सबै प्रतिनिधिगण, समष्टिबाट आउनुभएका सबै प्रतिनिधिगण अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यस सभामा आउनुभएका मेरा कर्मी दाजुभाइ दिदीबहिनीलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। यो पार्टी खोलिएपछि यस एरियामा हाम्रो पहिलो भ्रमण हो। हुनु त यस एरियामा धेरैपल्ट आए, धेरैपल्ट गए अनि यो मैदानमा धेरै उफ्रियौँ हामी आएर। यो मैदानबाट गोर्खाल्यान्डको आवाज धेरै बुलन्द गर्यौँ। धेरै पश्चात रियलाइज गर्यौँ कि यो मैदानमा उभिएर गोर्खाल्यान्ड पाउँदैन भनेर। यो मैदानमा बसेर यो भ्यालीको भागको जति बाँस सबै काटी पठायौँ अनि बाँस काट्ने भाइहरू पनि यहीँ छ। त्यति बेला अहिले बुझ्दाखेरि त्यो आन्दोलन चाहिँ मेला जस्तो रहेछ। बिहानदेखि भिड हुन्थ्यो, यहाँ पेन्डल लगाएकै गर्थ्यौँ, पूजा गरेको गर्थ्यौँ, भएको कुरो सबै गऱ्यौँ। हेर्नुहोस्, समय, उमेर, जग्गा तपाईँ हामीले नष्ट बनायौँ। नष्ट बनाउने दिल्लीबाट पनि आएन, बङ्गालबाट पनि आएन। नष्ट बनाउनेहरू तपाईँ हामी नै हो। त्यसैले म प्रत्येक सभामा भन्नु जान्छु, पहिला हामी अब आफै सुध्रिनुपर्छ। पहिला हामीले आफूले आफूलाई करेक्सन गर्नुपर्छ। पहिला हामी सुध्रियौँ अनि जग्गा सुधारौँ। हामीले नहुने उटपटाङ कुरा गरेर आफ्नै जग्गालाई धेरै पछाडि पार्यौँ। आन्दोलनको नाममा धेरै आमा बाबाको सिन्दुर पुस्यो, धेरै दाजुभाइहरू गुमायौँ अनि यही एरियामा पनि हामीले धेरै हाम्रो जिएलपी नानीहरू, त्यस्ताका नानीहरू गुमाएको छौँ। गुमाएको मात्रै छौँ हामीले। अनि गुमाउँदाखेरि धेरै सपनाहरू दिए हाम्रो लिगलका लिडरहरूले, तर अहिलेसम्म हामीले पाउनु चाहिँ केही पनि पाएको छैन, ठोस कुरो। हेर्नुहोस्, त्यसैले म जहिले पनि भन्ने गर्छु, पहिला हामी सुध्रियौँ अनि जग्गा सुधारौँ। यो दोष दिने प्रथा, माइक भेटे भन्दामै अर्कोलाई दोष दिने प्रथा बन्द गरेर अब प्रोडक्टिभ पोलिटिक्स गर्नुपर्छ। डिस्ट्रक्टिभ पोलिटिक्स छोडेर जानुपर्छ। हामीले कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। जति पनि हामीले पाहाडमा डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्यौँ अनि हामीले सजिलो बाटो अप्नायौँ, अर्कोलाई दोष दियो, आफू स्वागिलो भयो। कसैले पनि जिम्मेवारी लिएन कि यो हाम्रो भुलले यो पहाड यहाँसम्म ल्याएको हो भनेर। त्यो भुलमा सामेल हुनै चाहेन। सबै आफू चाहिँ दुधले नुहाएको जस्तो हुन्थ्यो। र अब चाहिँ हामीले गरेको विगतका ती भुलहरूलाई सुधारेर सुव्यवस्थित हौँ भन्न हामी आएको। हामीलाई ठुलो ठुलो मुद्दा लिएर निक्लेको छैनौँ। हो गोर्खाल्यान्ड गोर्खाहरूको
सबैको एउटा भावनात्मक मुद्दा हो। त्यसलाई म पनि रेस्पेक्ट गर्छु, कदर गर्छु। मैले माग्ने तरिकाको विरोध गरेर निक्लेको हो। तर गोर्खाल्यान्ड दिल्लीले दिने सब्जेक्ट हो। यहाँ हामी यो ग्राउन्डमा कराएर गोर्खाल्यान्ड पाउँदैन भनेर थाहा पायौँ नि त। हामीले हाम्रै जग्गा जलाएर गोर्खाल्यान्ड पाउँदैन भनेर हामीले थाहा पायौँ नि त। हामीले हाम्रै गाउँको कम्युनिटीहरू जलाएर गोर्खाल्यान्ड पाउँदैन भनेर थाहा पायौँ नि त। त्यसैले म जहिले पनि भन्छु, यो सब्जेक्ट म्याटर हाम्रो गोर्खाहरूको दिग्गज मान्छेले गएर दिल्लीमा बुझाउने हो। यो दार्जिलिङ पहाड, कालिम्पोङ पहाड बन्द गरेर जलाएर पाउने प्रथा होइन। हेर्नुहोस्, र अहिले पनि यो 1 हप्ता 2 हप्ता अघि म देख्दैछु हाम्रो एमपी साहब राजु विष्टजीले गोर्खाल्यान्ड माग्नु हुँदैछ। फेरि बजगाईज्यूले पनि कलकत्तामा गएर प्रेसबाट गोर्खाल्यान्ड माग्नु हुँदैछ। हेर्नुहोस्, अब हामी त्यस्तो झुक्किने मात्र छैनौँ। हेर्नुहोस्, बिजेपी सरकारको नेताहरूले, इलेक्टेड मेम्बरहरूले गोर्खाल्यान्ड माग्छ, उनीहरू दिने हो नि। उनीहरू दिने सरकारमा छ, उनीहरू दिने सरकारमा छ। उनीहरूले प्रेसमा मागेर हामीलाई फेरि झुक्काएर हामीलाई अल्मलाउनु खोज्दैछ। हेर्नुहोस्, दिने मान्छेले माग्दैछ, दिने मान्छेले माग्दैछ, अनि हामीलाई टिभीमा देखेर हाम्रो मान्छे टिभीमा लाट्टिन्छ भनेर उहाँहरूलाई थाहा छ नि त। विगतमा टिभी हेरेर हामीले भोटमा धेरै बिजेपीको सिम्बललाई भोट हाल्यो फेरि पहाडले। उहाँहरूलाई थाहा छ पहाडको मान्छेलाई टिभीमा जे देख्छ त्यही पत्ताउँछ भनेर। अब हामीले अलिकति योभन्दा माथि उठेर माथि सोच राखेर काम गर्नुपर्छ। हामीले राजनीतिकमा एउटा रियलिस्टिक पोलिटिक्स अगाडि लिएर काम गर्दैछौँ। पहाडमा एउटा कम्पिटिसन पोलिटिक्सको एउटा हावा चलाइदिएको छु। कसैलाई कसैको डर छैन। आफ्नो प्रकारले नाच्नु पाउँदैछ, आफ्नो प्रकारले गाउनु पाउँदैछ, आफ्नो प्रकारले खानु पाउँदैछ, आफ्नो प्रकारले लाउनु पाउँदैछ, आफ्नो भाकामा उहाँहरूले चल्नु पाउँदैछ। पहाडमा त्यो एक कान्टे प्रथा मेटिएर गएको छ। पहाडमा एक कान्टे प्रथा हुँदा धेरै पहाड हामी पछाडि पर्यौँ। हाम्रो घर घरमा हाम्रो नानीहरू बेरोजगार भएर बसेको छ। रोजगारको काहीँ बाटै देख्दैनौँ हामीले। हेर्नुहोस्, किन रोजगार हुने, रोजगार दिने व्यवस्था तपाईँ हामी मिलेर उडाइ पठायौँ नि त। म बार बार भन्छु, पहाडमा इम्प्लोइमेन्ट एक्सेस सिस्टम थियो, त्यही नै उडेर पठायो। जहाँबाट हाम्रो नानीहरूले इन्टरभ्यू दिन्थ्यो, नोकरी पाउँथ्यो, रिजनल एसएससी घुमाइ पठायौँ। अहिले पनि जति बेला हामी जिटिएमा थियौँ, एउटा भेरिफिकेसन भन्ने सिस्टम छ, त्यहाँबाट नानीले नोकरी पाउँथ्यो। त्यहाँ हामीले हुँदा भेरिफिकेसन गरिदिएको थियौँ। त्यो भेरिफिकेसन माथि पनि राजनीति गर्नु खोज्दैछ। हेर्नुहोस्, अब त्यो पढेका नानीहरू त नोकरी पाउँछ, जसको क्वालिफाइड छ, जसको चाहिँ एडुकेसन पुगेको छ, जसले चाहिँ मास्टर्स गरेको छ, जसले चाहिँ बिएड गरेको छ, उहाँहरूले त नोकरी पाउँछ। त्यो माथि पनि यो बाँदरे वर्ग, क्या यो बाँदरे वर्ग आफ्नो पनि हराउँदैन, अरूले पनि भन्नु दिँदैन। हेर्नुहोस्, पायो भने हाम्रै पहाडको नानीहरू त पाउँछ, बाहिरको त पाउँदैन नि त। त्यो भोलिन्टियरको सब्जेक्ट लिएर पनि यहाँ नौटङ्की ड्रामाहरू गरिरहेको छ। यस्तो सानो सानो कुरामा हाम्रोमा नि बरु त्यसलाई त्यो नानीहरूले, पाउने नानीहरूलाई अझै गरेर बोलिदिउ न, छिटो गरिदेऊ भन न। एडमिनिस्ट्रेसनलाई यो के भयो के भएन भनेर भन्नुको साथमा त्यो नानीहरूले भेरिफिकेसन गर्दैछ, तपाईँहरूले छिटो गरिदिनुहोस्, उहाँलाई त्यसै पढाइरहेको छ, तलब नपाइ पढाइरहेको छ भनिदिनुहोस् न। बरु गएर एउटा थप बल मिल्छ। पाउँदै गरेको, हुँदै गरेको एउटा प्रथा पनि तपाईँहरूले गर्दा हाम्रो भोलिन्टियर नानीहरूको भविष्यमा बाधा लाग्ने सम्भावना देख्दैछौँ हामीले। त्यो भोलिन्टियरको हामीले भेरिफिकेसन गरेर राखेर त्यो प्रथा अगाडि बढ्दैछ नि, त्यसमा पनि तपाईँहरूको जुन यो बाँदरे व्यवहार छ, त्यो व्यवहारले गर्दा हाम्रो नानीहरूको भविष्यमा फेरि कालो बाधा लाग्ने सम्भावना हामी देख्दैछौँ। हेर्नुहोस्, पाउँछ भने हाम्रै नानीहरूले पाउँछ नि त। तर
प्रत्येक चिजमा यो राजनीति गर्ने चलन, डिस्क्रेडिट, एउटालाई डिस्क्रेडिट गर्यो र अब आफू हिरो नघोर्नुको लागि यो प्रथाले नै पहाड हामीलाई यहाँसम्म ल्याइसकेको छ। हामीलाई ठुलो केही मुद्दा छैन। हाम्रो मुद्दा भनेको यो कुव्यवस्थितलाई सुव्यवस्थित बनाउनु हो। जसरी तपाईहरुको यो कुमाई एरियादेखि अलिक उता गएर मालबजार पुग्छ, मालबजार जसरी चल्छ हाम्रो यहाँ पनि त्यसरी चलोस् न भन्ने हाम्रो इच्छा हो। मालबजारमा जसरी इम्प्लोइमेन्ट एक्सचेन्जमा इन्टरभ्यू भएर नानीहरूले नोकरी पाउँछ, हाम्रो पहाडमा पनि त्यसरी पाओस् न भन्ने हाम्रो इच्छा हो। मालबजारको नानीहरूले जसरी रिजनल एसएससीमा बसेर इक्जाम दिएर उहाँहरूले आफ्नो नोकरी पाउँछ त्यसरी नै पाओस् न भन्ने हाम्रो इच्छा हो। यति हेर्नुहोस्, उहीँदेखि बोर्डरदेखिको भिन्दै सिस्टम, यहाँदेखि भिन्दै सिस्टम हेर्नुहोस्। यही चिज चाहिँ हामीले बङ्गाल सरकारलाई बुझाउनु पर्यो। हेर्नुहोस्, त्यो सिस्टम थियो तर उडाउने तपाईँ हामी नै हो। अब फेरि त्यो सिस्टम लागू गर्नुपर्छ, यो हामी व्यवस्थित ढङ्गले चल्नुपर्छ भन्ने हामी निक्लेको। पञ्चायतमा हेर्नुहोस्, पञ्चायती व्यवस्थै उडायो हामीहरूले। पञ्चायत इलेक्सनै हुनु छोड्यो, पञ्चायती सिस्टमै डिफर्म भएर गयो। हाम्रो मान्छेले हाम्रो गाउँमा के जरुरी छ भनेर भन्ने जग्गा नै छैन। किनभने हाम्रोमा पञ्चायतको मेम्बर छैन। त्यहाँ गएर बिडिओले पञ्चायतको मेम्बर छैन भने हाम्रो रिप्रेजेन्टेसन राम्रोसँगले सुन्नै हुँदैन, सुनिँदैन। र यो सानो सानो कुरादेखि हामी वञ्चित भएर बसेको छौँ। र यो चिजलाई हामीले सही ढङ्गमा सही सिस्टममा ल्याउने प्रयास हो। त्यसैले अघि रुदेन सादाज्यूले पनि भन्यो, हाम्रो यो जिटिए इलेक्सनको पश्चात हामी जिटिए इलेक्सनमा हामीले तपाईँहरूको सहयोगले हामी जित्यौँ भने हाम्रो प्रथम सभामा नै पञ्चायत इलेक्सनको हुनुपर्छ भनेर हामी सभामा रेजोल्युसन बनाएर गभर्मेन्टलाई पठाउँछौँ। हेर्नुहोस्, अनि पञ्चायत इलेक्सन पनि गराउँछौँ। यो सानो सानो कुरादेखि हामी विमुख छौँ। मलाई ठुलो ठुलो मुद्दा लिएर अगाडि जानु छैन। मलाई यो हाम्रो जग्गा, हाम्रो पहाड सुव्यवस्थित ढङ्गले अगाडि जाओस्। हाम्रो नानीहरू बेरोजगार छ, उनीहरूलाई रोजगार कसरी दिने, त्यो रोजगारको पत्ता कसरी खोजी निकाल्ने, त्यो विषयमा हामी लाग्नु छ। तर हामीले यसरी लाग्दै जाँदाखेरि, हामीले काम गर्दै जाँदाखेरि यो कामलाई बाधा पुर्याउनु, यो कामलाई डिस्ट्र्याक्ट गर्नु, हाम्रो मान्छेहरूको माइन्डलाई डाइभर्ट गराउनु, फेरि बिजेपी सरकारले नै, बिजेपीको इलेक्टेड मेम्बरहरू जो सरकारमा छ उनीहरूले नै गोर्खाल्यान्डको कुरा गर्छ। उनीहरू त दिने हो नि त। हेर्नुहोस्, ट्राइपार्टाइटको कुरा अघि अमरजीले पनि कुरा गर्यो। हामीलाई कुनै पनि गोर्खाल्यान्ड दिनु हो भने ट्राइपार्टाइट मिटिङ चाहिँदैन। काश्मीरमा चाहिएन त, ठोस राखेर पनि दियो त। मान्छेको डिमान्ड होइन त त्यो। सरकारको मनोबल हुनुपर्छ, सरकारको विल पावर हुनुपर्छ। उनीहरूले दिनु चाह्यो भने राज्यसभामा छ उनीहरूकै, लोकसभामा उनीहरूकै छ, अनि माग्नुपर्छ। हामीलाई झुक्काउनुको लागि फेरि बिजेपीको इलेक्टेड मेम्बरहरूले गोर्खाल्यान्ड प्रेसमा माग्दैछ। हेर्नुहोस्, दिने मान्छेले माग्दैछ अनि हामी पनि कता कता डिस्ट्र्याक्ट हुन्छौँ। र यहाँदेखि चाहिँ हामी जोगिनुपर्छ। अब पनि झुक्क्यो भने झुक्किनेकै भुल हो, झुक्काउनेको होइन। अब पनि झुक्क्यो भने चाहिँ हेर्नुहोस्, झुक्किनेकै भुल हो। र अब चाहिँ हामीले झुक्किनु हुँदैन। हाम्रोमा प्रब्लम चाहिँ के रहेछ भने हामीले देखेको गाउँघरमा एकअर्काको रिस, एउटा ग्रुपले अर्को ग्रुपलाई हराउनुको लागि चाहिँ हामी पहाडै हराइपठाउँदो रहेछौँ। त्यो त हेर्नुहोस्, पहाडको इस्यु पनि तपाईँहरूको इन्टरनल प्रब्लम होइन। अब यसलाई चाहिँ देखाउनुपर्छ है भन्यो अनि गयो, पछि पस्ताएर केही फाइदा छैन। लड्नुहोस् न तपाईँहरू भित्र, तर भोटको बेलामा त पहाडको एउटा भविष्य सम्झिनुहोस् न। हामीले कहीँ लुकाएको छैनौँ, झुक्काएको पनि छैनौँ। सरकारसँग मिलेर काम गर्दैछु भनेर अगाडि आएको छु नि, भित्रबाट मिलेर बाहिरबाट गेम बजाएको पनि छैनौँ। हामीले जे छ
त्यही अगाडि राखेर जाँदैछौँ हामीले। हामी लिडर हुनु आएको होइन, हेर्नुहोस्, एउटा ब्रिज बनिनु आएको हामी। किन पहाडमा राजनीतिक संस्कार बिग्रेर कुसंस्कार भइसक्यो। राजनीतिकमा राम्रो मान्छे आउनु चाहनै गर्नु छोडिसक्यो। राजनीतिकमा राम्रो मान्छे आउनु उनीहरूलाई डर लाग्नु थालिसक्यो। अनि राम्रो मान्छे राजनीतिकमा आएन भने, त्यो व्यवस्थामा राम्रो मान्छे गएन भने हाम्रो पहाडको भविष्य कहाँ हुन्छ, कहाँ जान्छ भन्नुहोस् त। र मान्छेलाई एउटा मनोबल र कन्फिडेन्स बढाउनु आएको हामी। एउटा ब्रिज, पब्लिक र जो हाम्रो दिग्गज व्यक्तिहरूको लागि एउटा ब्रिज बनिनु आएको हामी। त्यो ब्रिजमा बनेर त राम्रो मान्छेले पहाड चढाओस् भनेर हामी निक्लेको। हामी चलाउनु पर्छ, हामी जान्दछु भनेर आएको होइन नि। म नजान्ने कुरा माइकमै जान्दिनँ भन्दैछु। सबै कुरो जान्ने भएर फेरि भुल गर्नु हुँदैन। सबै कुरा मैले जाने भने र नजाने कुरा मैले जान्दछु भने फेरि भुल हुन्छ नि त। हिजोको जस्तो फेरि भुल हुन्छ। फेरि मै हो चिफ मिनिस्टर, मै हो सबै भन्दा चाहिँ हामी थपडी मार्ने फेरि तपाईँ हामी नै हो। यो सब चिजहरू हेर्नु, त्यही कारण आफूले आफूलाई सुधार्नुपर्छ। पहिला हामी सुध्रिउँ। म कसैलाई केही भन्दिनँ त्यहाँ विगतको लिडरहरूलाई, किनभने हामी पनि त्यहाँ काहीँ न काहीँ हाम्रो पनि प्रेसिडेन्स थियो नि त। अमरदोजले मलाई एकपल्ट भन्नुभएको साह्रो गतमा लाग्छ। हामी सबै मिलेर घिसिङ खेद्नुपट्टि लाग्यौँ। सबै लाग्यो, किन लागेको मलाई पनि थाहा छैन। पहाडै घिसिङ खेद्नु लाग्यो। घिसिङ भन्दा पनि मूर्ख नेता बनाबाट हामीले हेर्नुहोस्। र मैले चाहिँ योपालि चाहिँ कुनै हतार पनि छ हामीलाई लिडर चाहिँ छान्दा चाहिँ राम्रो व्यक्तिहरू छान्नुपर्छ। त्यही कारण हामीले गार्जियन फोरम भन्ने एउटा पोलिसी फर्म गरेको छौँ। हेर्नुहोस्, हामीलाई गार्जियनहरूले दोहोऱ्याउने एउटा प्रथा बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ। जबसम्म हामीलाई गार्जियनले हामीलाई सही बाटो देखाउँदैन तबसम्म हाम्रो पहाड कहिले पनि राम्रो पहाड हुँदैन। घरमा बाबुआमाले हामीलाई जसरी गाइड गर्छ नि, जुन घरमा बाबुआमाले सही ढङ्गले गाइड गरेको हो त्यो घरको परिवार नै राम्रो भएर जान्छ। त्यस्तै हामीलाई पनि हामीभन्दा राम्रो माथि गार्जियन पायौँ भने हाम्रो पहाड नै राम्रो पहाड भएर जान्छ। र यो एरियामा धेरै कुराको खाँचो छ, धेरैभन्दा पनि धेरै कुराको खाँचो छ। पञ्चायतको व्यवस्था कहीँ छैन। यहाँ यो एरियाको ब्लक अफिस जानलाई गोरुबथान एकदमै टाढो पर्छ। विगतमा लिडरहरूले धेरै पुगेको यहीँ ब्लक अफिस ल्याउँछु भनेर, तर भएको 2टा बिल्डिङ पनि गएर जानु आँटिसक्यो। र यस्तो अवस्थामा हामी गुज्रिरहेको छौँ। त्यही कारण हामी एकपल्ट चाहिँ सही ढङ्गले सही तरिकाले यो पहाडलाई लैजाउँ अनि सबै मिलेर लानुपर्छ। हेर्नुहोस्, लिडर एक्लैले केही पनि गर्नु सक्दैन, सबैले जिम्मेवारी लिनुपर्छ। यो पहाडलाई ठिक ढङ्गले ल्याउनु भने कि सबैले काहीँ न काहीँ यो पहाडलाई यो स्थितिमा ल्याउनुलाई सबै नै केही न केही त्यति बेला त्यसताकमा उहाँहरूको कर्मले गर्दा हाम्रो सबैले गर्दा चाहिँ हाम्रो यो पहाडको यो अवस्थामा आएको छ भने हामीले राम्रो अवस्था ल्याउनुको लागि सबै मिलेर फेरि एकपल्ट प्रयास गरिदिन आएको छ। अब आउने एटलिस्ट हाम्रो नानीहरूको भविष्य राम्रो होस्, आउने नानीहरूले राम्रोसँगले सास फेरोस्, आउने नानीहरूले राम्रोसँगले रोजगार पाओस्। एक अर्कालाई टिका टिप्पणी गरेर हिँड्दाखेरि हाम्रो यो दिन देखिसक्यो। र अब समय पनि धेरै लामो भयो। तपाईँहरू सायद धेरै बिहानदेखि आएर पर्खिनु भएको होला। तपाईँहरूले जुन प्रकारले एउटा माया दिनुभएको छ, अनि इलेक्सनमा पनि यो क्षेत्रले हाम्रो सोच, हाम्रो कर्ममाथि तपाईँहरूले भोट दिएर हाम्रो एउटा साथी रुदेन सादालाई विजय दिलाउनु भएको छ। र अब हाम्रो पालो आएको छ कि राम्रो काम गरेर अझै यो क्षेत्रलाई अझै राम्रो बनाउनु पर्छ। तर त्यसको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सधैँभरि चाहिन्छ। अनि सबै मिलेर यो हाम्रो पहाडलाई राम्रो पहाड बनाऊ भन्दै मेरो यो सानो सम्भाषण यहाँसम्म। धन्यवाद।